ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो पर्यायवाची, विपरीतार्थक, अनेकार्थक र श्रुतिसम भिन्नार्थक शब्द भनेर जुन पढ्यौँ हामी, त्यसलाई हामी चाहिँ अब कसरी परीक्षामा हामीलाई प्रश्नहरू आउँछन् र कसरी हामीले चाहिँ हल गर्नुपर्छ भन्ने सन्दर्भमा केही नमुना प्रश्नहरू हामी गर्न गइराखेका छौँ। यसलाई हामीलाई प्रश्न सोद्धाखेरिमा के छ त, कोष्टकबाट मिल्दो शब्द छानी खाली ठाउँ भर्नुहोस् प्रश्न आउँछ। कोष्टकबाट मिल्दो शब्द छानेर खाली ठाउँ भर्नुहोस् भनेर प्रश्न आउँछ हामीलाई। यो प्रश्नपत्रको 2 नम्बरमा आउँछ सधैँ नै, हैन, एउटै निश्चित चाहिँ नि ढाँचामा हुन्छ प्रश्न। 2 नम्बरमा आउँछ हामीलाई चाहिँ। र अब प्रश्न दिइएको हुन्छ हामीलाई क जस्तो छ, अप्राप्यको विपरीतार्थी शब्द। अप्राप्यको विपरीतार्थी शब्द खाली ठाउँ हो भनेको छ। त यहाँ अप्सन दिएको छ हामीलाई, प्राप्त, प्राप्य, प्राप्त, प्राप्य र प्रताप। के को आवाज आयो? त्यस्तै ख, इच्छाको पर्यायवाची शब्द खाली ठाउँ हो। इच्छाको पर्यायवाची शब्द हो। भावना, सामना, कामना। भावना, सामना, कामना। ग, साँचो खाली ठाउँ शब्द हो। लघुतावाची, पर्यायवाची, अनेकार्थी। घ, श्रुतिसम भिन्नार्थी शब्द हुन्। खाली ठाउँ श्रुतिसम भिन्नार्थी शब्द हुन्। र यसको हामीलाई दिएको छ पाती, पाजी एउटा, ताती, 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 ताती अर्को। त्यस्तै अर्को छ छुसी, खुसी। छुसी, खुसी। हामीलाई जाँचमा यसरी आउँछ, परीक्षामा हामीलाई चाहिँ यसरी सोधिन्छ। अब हामीले प्रश्न राम्रोसँग पढ्ने र यस्तो प्रश्नको उत्तर दिँदाखेरिमा खाली ठाउँ भर्ने भनेको छ। अब यहाँ विद्यार्थीले, कतिपय विद्यार्थीले त्यो हतारमा के गरेर लेखिराखेका हुन्छ भने अप्राप्यको विपरीतार्थी शब्द खाली ठाउँ हो भनेको छ। प्राप्य, प्राप्त, प्रताप भनेर दिएको छ। क लेख्यो अनि आएर चाहिँ आफूलाई कुन चाहिँ अब यसो हो जस्तो लाग्छ, प्राप्त लेखिदियो। ख लेख्यो अनि इच्छाको पर्यायवाची शब्द हो भावना, यति मात्रै लेखेका हुन्छ। यस्तो प्रश्नको उत्तर यसरी लेख्न पाइँदैन, हैन। सही नै छ भने पनि हामीले लेखेको यहाँ चाहिँ हामीले अङ्क प्राप्त गर्दैनौँ, किनभने यस्तो प्रश्नको उत्तर लेख्दा हामीले यो पुरै वाक्य लेख्नुपर्छ र खाली ठाउँमा भर्नुपर्छ र भरेको शब्दलाई चाहिँ
रेखाङ्कित गर्नुपर्छ, हामीले अन्डरलाइन गर्नुपर्छ है। उत्तर दिँदाखेरिमा भाइ बहिनीहरूले यो कुरा ख्याल गर्ने। यस्तो खाली ठाउँ भर्ने प्रश्नको उत्तर लेख्दाखेरिमा यसरी शब्द मात्रै लेख्न पाइँदैन, पुरै सार्नुपर्छ। यो बरु चाहिँ जुन ब्राकेटमा दिएको हामीलाई चाहिँ अप्सन छ यो नसार्न पनि सकिन्छ, तर वाक्य पुरै चाहिँ लेख्नुपर्छ हामीले। अब हेर्नुहोस्, अप्राप्यको विपरीतार्थक शब्द हो भनेर खाली ठाउँ दिएको छ। प्राप्त, प्राप्य र प्रताप तीनवटा चाहिँ हामीलाई अप्सन दिएको छ। कुन चाहिँ सही अप्सन हो त्यो हामीले यहाँ भर्नु पर्यो। अब त्यसको लागि त जुन शब्द दिएको छ हामीलाई त्यो शब्दको अर्थ बुझ्नु पर्यो हामीले पहिले चाहिँ। के हो त अप्राप्य भनेको? के अप्राप्य भनेको प्राप्त गर्न नसकिने भने हो, पाउन नसकिने हो यसको अर्थ चाहिँ नि। अब अप्राप्यको विपरीतार्थक शब्द भनेको उल्टो अर्थ सोधेको छ हामीलाई चाहिँ नि। अब होइन, अब उल्टो अर्थ के त? अप्राप्यको विपरीतार्थक अर्थ दिने शब्द कुन चाहिँ हो त? यहाँ हेर्नुहोस् त, प्राप्त, प्राप्य, प्रताप तीनवटा मध्ये कुन चाहिँ हो त भन्दाखेरिमा प्राप्य। प्राप्य भनेको प्राप्त गर्न सकिने, अप्राप्य भनेको प्राप्त गर्न नसकिने। भनेपछि प्राप्त गर्न नसकिने भन्ने शब्दको उल्टो अर्थ के हुन्छ त? प्राप्त गर्न सकिने। यसको अर्थ प्राप्य हो, हामीले यहाँ भर्नु पर्यो। प्राप्य हो। अनि आएर यसलाई चाहिँ हामीले अन्डरलाइन गर्ने। यसरी जुन शब्द हामीले भरेका छौँ त्यसलाई चाहिँ अन्डरलाइन गर्ने। त्यस्तै गरेर अर्को छ इच्छाको पर्यायवाची शब्द हो। अब यहाँ पर्यायवाची शब्द भनेको छ। पर्यायवाची भनेको के? उस्तै अर्थ दिने शब्द भने हो। कुनै पनि शब्दको त्यस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भन्छौँ हामी। इच्छा भन्ने शब्द दिएको छ, होइन? इच्छा भनेको चाहना, कामना हामी बुझ्छौँ। त इच्छाको पर्यायवाची शब्द उस्तै अर्थ दिने शब्द कुन चाहिँ हो त? भावना, सामना, कामना तीनवटा दिएको छ। भनेपछि यसमध्ये इच्छा शब्दको त्यस्तै अर्थ दिने शब्द भनेको कुन चाहिँ हो त? कामना, होइन? कामना, इच्छा पर्यायवाची शब्द हुन्। त्यस कारणले कामना हामीले भर्नु पर्यो, होइन? अन्डरलाइन गर्ने यसलाई चाहिँ कामना हो। त्यस्तै गरेर अर्को गमा छ साँचो शब्द हो। साँचो खाली ठाउँ शब्द हो। साँचो भन्ने शब्द कस्तो शब्द हो त? यहाँ तीनवटा अप्सन दिएको छ, लघुतावाची, पर्यायवाची, अनेकार्थी। अब एउटा लघुतावाची भन्ने शब्द आएको छ, यो हामीले पढेका छैनौँ है। हामीले अस्ति चर्चा गर्ने क्रममा यो चाहिँ नि त शब्दका प्रकारमा लघुतावाची शब्द भन्ने पनि छ है। त्यहाँ कुनै व्याकरणको किताबमा दिएको छ, कहीँ दिएको छैन, तर पनि हामीले पढिसकेका छौँ अगाडि नै है। 9 कक्षा 8 कक्षामा नै लघुतावाची शब्द भनेर हामीले पढेका छौँ। विद्यार्थी भाइ बहिनीले ती कुराहरू पनि ख्याल गर्नु होला। लघुतावाची शब्द भनेको चाहिँ कुनै पनि वस्तुको सानो रूप जनाउने, छोटो रूप जनाउने, नगण्य रूप जनाउने शब्दलाई चाहिँ हामी लघुतावाची शब्द भन्छौँ, होइन? लघु भनेको के त? सानो, छोटो भन्ने अर्थ हुन्छ। त्यस कारणले लघुतावाची भनेको सानो जनाउने, छोटो जनाउने अथवा नगण्य रूप जनाउने, थोरै जनाउने जुन रूप हुन्छ त्यसलाई चाहिँ हामी लघुतावाची भन्छौँ। जस्तो उदाहरणको रूपमा हामीले चाहिँ पानी भन्छौँ। पानीको लघुतावाची शब्द, पानीको सबैभन्दा सानो रूपलाई के भन्छौँ त हामी? थोपो भन्छौँ नि। पानीको थोपा, थोपो भन्छौँ हामी, होइन? त भनेपछि पानीको थोपा के भयो त? लघुतावाची, सानो, थोरै रूप जनाउने भन्ने अर्थ हो यसको अर्थ चाहिँ, होइन? त्यस्तै गरेर चाहिँ दाउरा, दाउराको सानो दाउरालाई के भन्छौँ त हामी? सिन्को अथवा छेस्को भन्छौँ हामी, है। त्यस्तै गरेर लसुन, लसुन भन्छौँ हामी। लसुनको सबभन्दा सानो रूप भनेको के हो त? केसुरो। यसरी हामीले पढिसकेका छौँ अगाडि। यो प्रकारबाट हामीले बुझ्न सक्छौँ कुनै पनि वस्तुको अथवा शब्दको सानो रूप, थोरै जनाउने जुन शब्द हुन्छ त्यसलाई चाहिँ हामी लघुतावाची शब्द भनेर भन्छौँ। त्यहाँ लघुतावाचीको प्रसङ्ग आएको हुनाले यो कुरा हामी बुझ्छौँ। अब हामीले हेरौँ त यहाँ साँचो शब्द हो। कस्तो शब्द हो त साँचो? लघुतावाची शब्द हो कि पर्यायवाची शब्द हो कि अनेकार्थी शब्द हो? यो शब्दको अर्थ बुझ्नु पऱ्यो हामीले सबभन्दा पहिले। लघुतावाची भनेको कुनै पनि वस्तुको सानो रूप जनाउने शब्द हो। पर्यायवाची भनेको कुनै शब्दको त्यस्तै अर्थ दिने अर्को शब्द हो। र अनेकार्थी भनेको एक शब्दले दुई वा दुईभन्दा बढी अर्थ दिन्छ भने त्यस्तो शब्दलाई चाहिँ हामी अनेकार्थी शब्द भन्छौँ। अब साँचो भनेको कस्तो शब्द हो त भन्दाखेरिमा साँचो अनेकार्थी शब्द हो। किन अनेकार्थी शब्द हो? साँचो भन्ने शब्दले दुईटा अर्थ दिन्छ। एउटा साँचो भनेको चाबी, अर्को साँचो भनेको सत्य। भनेपछि के भयो त? दुईटा अर्थ दिने भएको हुनाले यो अनेकार्थी शब्द हो। अब हामीले यहाँ अनेकार्थी भनेर भर्नु पर्यो।
अनेकार्थी शब्द हो साँचो। र त्यस्तै गरेर अर्को चाहिँ दिएको छ हामीलाई घ नम्बरमा श्रुतिसम भिन्नार्थी शब्द हुन्। त श्रुतिसम भिन्नार्थी शब्द भन्नासाथ के हुन्छ त शब्द जोडी हुन्छ। त्यहाँ सुन्दा उस्तै सुनिने अर्थ फरक हुने दुईटा जोडी शब्दलाई श्रुतिसम भिन्नार्थक शब्द भनिन्छ। अब यहाँ दिएको मध्ये श्रुतिसम भिन्नार्थी शब्द कुन हो त? सुन्दा उस्तै सुनिने अर्थ फरक हुने शब्द कुन हुन् त? खोज्नु पर्यो हामीले। अब पाती पाजी हैन, यो सुन्दा उस्तै सुनिन्छ कि? ताती ताती उस्तै सुनिन्छ कि? अथवा छुसी खुसी उस्तै सुनिन्छ त? उच्चारण गर्ने हामीले त्यहाँ चाहिँ हेर्ने मूल्याङ्कन गर्ने आफैले। पाती पाजी अलि फरक सुनिन्छ, ताती ताती यो उस्तै उस्तै सुनिन्छ, छुसी खुसी यो पनि फरक सुनिन्छ। त भनेपछि उच्चारण गर्दा सुन्दा उस्तै लाग्ने शब्द कुन चाहिँ भेट्यौँ त हामीले? ताती ताती। अब यसलाई चाहिँ हामीले यहाँ लेख्नु पर्यो। ताती ताती यी किन श्रुतिसम भिन्नार्थक शब्द भए त भन्दाखेरिमा सुन्दाखेरिमा उस्तै सुनिने अर्थ फरक हुने। ताती ताती उस्तै उस्तै सुनियो। त ताती भनेको तात्ने काम भयो भन्ने अर्थमा हुन्छ हैन? ऊ रिसाएर रनक्क ताती भने कि तात्ने काम भन्ने अर्थ भयो ताती भनेको। त ताती भनेको चाहिँ लहर भन्ने अर्थ बुझ्छौँ हामी चाहिँ हैन? कमिलाको ताती देखेर भाइ रमायो, ताती भनेको लहर लाइन, त्यो अर्थ बुझ्छौँ हामी चाहिँ। त्यस कारणले यी चाहिँ श्रुतिसम भिन्नार्थक शब्द हुन् भन्ने कुरालाई बुझेर हामीले चाहिँ यहाँ यसरी हैन शब्दहरू भर्ने काम गऱ्यौँ। त्यस्तै अरू केही उदाहरण पनि हेर्छौँ हामी। स्मृतिको विपरीतार्थी शब्द हो विस्मृति संस्कृति आकृति। विस्मृति संस्कृति र आकृति अप्सनको रूपमा दिएको छ। ख कोसेलीको पर्यायवाची शब्द हो। कोसेलीको पर्यायवाची शब्द हो। यसमा पनि अप्सन छ उपहार उपकार उपहार उपकार उपचार। ग अक्षर अक्षर खाली ठाउँ शब्द हो भनेको छ। अनेकार्थी लघुतावाची पर्यायवाची। घ श्रुतिसम भिन्नार्थी शब्द हुन्। श्रुतिसम भिन्नार्थी शब्द हुन्। शब्द जोडी दिएको छ आसपास बिना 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 र तलमाथि
ल हेर्नुहोस् त अब यहाँ स्मृतिको विपरीतार्थक शब्द हो भनेको छ। यहाँ स्मृति भन्ने शब्द दिएको छ र यसको विपरीतार्थक उल्टो अर्थ दिने शब्द कुन चाहिँ छ त यहाँ भनेर हामीले चाहिँ खोज्नुपर्ने हुन्छ। त यसका लागि सबभन्दा पहिले स्मृति भने के त, यो शब्दको अर्थ थाहा हुनु पर्यो। स्मृति भनेको सम्झना, पुराना कुराहरूको याद सम्झना भन्ने अर्थमा चाहिँ हामी स्मृतिको प्रयोग गर्छौँ। स्मृतिको विपरीतार्थकमा उल्टो अर्थ दिने शब्द चाहियो हामीलाई चाहिँ। अब यहाँ यसको उल्टो अर्थ दिने शब्द के छ त, विस्मृति, संस्कृति, आकृति, तीनटा दिएको छ। आकृति भनेको आकार भन्ने अर्थ हो, संस्कृति भनेको संस्कार चालचलन भन्ने अर्थ हो, र विस्मृति भनेको बिर्सिएको अवस्था, बिर्सना भनेको छैन। त भनेपछि स्मृति भनेको सम्झना, विस्मृति भनेको बिर्सिएको अवस्था। त भनेपछि उल्टो अर्थ दिने के भयो त, स्मृतिको विस्मृति, हैन? स्मृति सम्झना, विस्मृति बिर्सिएको अवस्था। त्यस कारणले स्मृतिको पर्यायवाची के अरे विपरीतार्थक शब्द विस्मृति हो। विस्मृति हो, स्मृतिको विपरीतार्थक शब्द विस्मृति हो। त्यस्तै गरेर अर्को छ कोसेलीको पर्यायवाची शब्द हो। पर्यायवाची भनेको उस्तै अर्थ दिने शब्द भने हो यहाँ। कोसेली भनेको के हो त, कसैलाई हामीले खुसी भएर दिइने उपहार, त्यसलाई चाहिँ हामी कोसेली भन्छौँ, हैन? हामी बुझ्छौँ यो शब्दको अर्थ। अब त्यो कोसेलीको त्यही अर्थ दिने, त्यस्तै अर्थ दिने पर्यायवाची शब्द कुन छ त यहाँ, उपहार, उपकार, उपचार, हैन? त भनेपछि कुन चाहिँ शब्द छ, उपहार। उपहार भनेको कोसेली, कसैलाई हामीले हैन खुसी भएर दिइने वस्तु, त्यसलाई चाहिँ हामी के भन्छौँ त, उपहार भन्छौँ। त कोसेलीको पर्यायवाची शब्द उपहार हो। उपहार। त्यस्तै गरेर अर्को छ अक्षर भन्ने शब्द दिएको छ यहाँ। अक्षर शब्द हो। के शब्द हो त अक्षर? अनेकार्थी शब्द हो कि लघुतावाची शब्द हो कि पर्यायवाची शब्द हो? अब यस्तोमा के छ भने हामीले बुझ्नुपर्ने कुरा, पर्यायवाची शब्द भने के त, पर्यायवाची शब्द भनेको कुनै शब्दको त्यस्तै अर्थ दिने अर्को शब्दलाई पर्यायवाची शब्द भनिन्छ। त भन्ने साथ पर्यायवाची शब्द हुनको लागि चाहिँ के हुनु पर्यो त, दुईटा शब्द हुनु पर्यो नि, अनि पो बल्ल पर्यायवाची शब्द भनेर बुझ्छौँ हामीले चाहिँ। दुईटा शब्द नभइकन कसरी पर्यायवाची शब्द हुन्छ? कि यो फलानो शब्दको पर्यायवाची शब्द फलानो भनेर लेख्या हुनु पर्यो। एउटा मात्रै शब्द त पर्यायवाची हुँदैन, एउटा मात्रै शब्द त विपरीतार्थक शब्द हुँदैन, हैन? त एउटा मात्रै शब्द चाहिँ नि श्रुतिसँग भिन्नार्थक शब्द पनि हुँदैन। यहाँ शब्द जोडी चाहिन्छ, दुईटा चाहिन्छ। त भनेपछि यो के हुनसक्छ, अनेकार्थी शब्द हुनसक्छ अथवा लघुतावाची शब्द हुनसक्छ। त लघुतावाची भनेको के त, सानो जनाउने, सानो रूप जनाउने भनिहाल्यौँ हामीले। र अनेकार्थी भनेको अनेक अर्थ दिने, धेरै अर्थ दिने शब्द। त अक्षर शब्द के छ त, के शब्द होला त? सबभन्दा पहिले अनेकार्थी हो कि होइन? यसका के अर्थ हुन सक्छन् त भन्दा, एउटा अक्षर भनेको क ख ग घ जुन हामी पढ्छौँ त्यसलाई अक्षर भन्छौँ हामी, हैन? भाषाको सबैभन्दा सानो रूप अक्षर। अर्को के हुन सक्छ, अर्को अर्थ यसको चाहिँ नि क्षय नहुने, नाश नहुने भन्ने अर्थ अक्षर। क्षर अक्षर, हैन? क्षर भनेको नाश हुने, अक्षर भनेको नहुने। त्यस अर्थमा अक्षरको चाहिँ अर्को नाश नहुने भन्ने अर्थ पनि हुन्छ। त भनेपछि के भयो त, दुईटा अर्थ दियो। त दुईटा अर्थ दिएको हुनाले यो के हो त, अनेकार्थी शब्द, अनेकार्थी शब्द हो। र अर्को छ घमा खाली ठाउँ, श्रुतिसम्म भिन्नार्थी शब्द हो। त श्रुतिसम्म भिन्नार्थी भनेको के अरे, सुन्दा उस्तै सुनिने, अर्थ फरक हुने शब्द। शब्द जोडी दिएको छ हामीलाई त्यहाँ, यसलाई उच्चारण गर्ने हामीले, हैन? आफैले उच्चारण गरेर बुझ्न सक्छौँ। यो आसपास सबैलाई उच्चारण गर्ने सबभन्दा पहिले, अनि कुन चाहिँ हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। आसपास, बिना बिना, तल माथि। त भन्दाखेरि उस्तै सुनिने कुन भयो त, तल माथि, यो त उस्तै सुनिँदैन। बिना बिना उस्तै उस्तै सुनिन्छ। आसपास यो पनि उस्तै सुनिँदैन। भनेपछि उस्तै उच्चारण हुने शब्द कुन भयो त, बिना बिना। बिना बिना लेख्ने र यसलाई चाहिँ यसरी अन्डरलाइन गर्ने। यसो गरेपछि हामीले प्राप्त गर्नुपर्ने नम्बर यहाँ प्राप्त गर्न सक्छौँ। अब अलिकति फरक किसिमबाट पनि दिन्छ यहाँ, म त्यो पनि उदाहरण हेर्छु। विद्यार्थी भाइ बहिनीहरू नझुक्किनु भन्नको लागि
त्यो खालको उदाहरण पनि हेर्छु म यहाँ। जस्तो कमा दिएको छ, स्वतन्त्रको विपरीतार्थी शब्द हो। परतन्त्र, परोक्ष, समीर। परोक्ष, समीर। ख, सूर्यको पर्यायवाची शब्द खाली ठाउँ होइन। धरणी, दिवाकर, प्रभाकर। धरणी, दिवाकर, प्रभाकर। र अर्को छ तर शब्द हो। तर शब्द हो, पर्यायवाची, लघुतावाची, अनेकार्थी। घमा श्रुतिसम्म भिन्नार्थी शब्द हुन्। आलो पालो, तिर तिर, खोला झोला। तिर तिर, खोला झोला यसरी दिएको छ। हेर्नुहोस् त, स्वतन्त्रको विपरीतार्थक शब्द खाली ठाउँ हो। स्वतन्त्र भन्ने शब्द त्यसको अर्थ के त? खुल्ला होइन, कसैको अधीनमा नरहेको भन्ने अर्थ स्वतन्त्र भनेको चाहिँ। यसको उल्टो अर्थ दिने शब्द कुन छ त? यहाँ विपरीतार्थक भन्नाले उल्टो अर्थ भन्ने बुझ्छौँ हामी। परतन्त्र, परोक्ष, समीर। त भनेपछि परतन्त्र भने कि अरूको अधीनमा रहेको भन्ने अर्थ हुन्छ। त स्वतन्त्र भनेको कसैको अधीनमा नरहेको, त परतन्त्र भनेको अरूको अधीनमा रहेको भनेपछि के भयो त? उल्टो अर्थ दिने शब्द। स्वतन्त्रको उल्टो अर्थ दिने शब्द परतन्त्र भयो। परतन्त्र। यस्तै गरेर अर्को खमा हेर्नुहोस्, सूर्यको पर्यायवाची शब्द होइन। त्यो मैले भनेको थिएँ नि, जस्तो यहाँ हो भनेर पनि दिन सक्छ, होइन भनेर पनि दिन सक्छ। धेरै विद्यार्थी झुक्किने ठाउँ यहाँनिर छ। यसो हेर्ने, सूर्यको पर्यायवाची शब्द भनेको चाहिँ ए सूर्यको पर्यायवाची शब्द भन्यो, यहाँ हो छ कि होइन छ भन्ने कुरा विद्यार्थीले ध्यान दिँदैन त्यो हतारमा। अनि आएर के छ त, यहाँ हेर्ने, धरणी, दिवाकर, प्रभाकर भनेर दिएको छ। सूर्यको पर्यायवाची शब्द दिवाकर हो भन्ने गर्ने, यहाँ चाहिँ नि दिवाकर भनेर भरिदिने, अनि अथवा चाहिँ नि प्रभाकर भनेर भरिदिने। यसो आफूलाई हो जस्तो लाग्छ, प्रभाकर भनेर भर्यो छोडिदियो भने त्यहाँबाट चाहिँ यस्तो खालको चाहिँ धेरै समस्या हामीले काबी जाँच्ने क्रममा देखेको समस्या हो यो। त्यस कारणले विद्यार्थीले के त ध्यान दिनु पऱ्यो कि पुरै प्रश्न हामीले पढ्नु पऱ्यो। यहाँ चाहिँ
हो भनेको छ कि होइन भनेको छ। यसमा पनि त्यसरी आउन सक्छ। स्वतन्त्रको विपरीतार्थक शब्द खाली ठाउँ होइन भनेर दिया हुन सक्छ। त्यस्तो अवस्थामा के हुन्छ त, होइन भनेर दिएको अवस्थामा यहाँ के हुन्छ त, जस्तो यहाँ के छ, सूर्यको पर्यायवाची शब्द होइन भनेको छ नि, यहाँ दुईटा पर्यायवाची शब्द दिएको हुन्छ, एउटा चाहिँ दिएको हुँदैन। त्यस कारणले जुन चाहिँ होइन त्यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ क्या। यहाँ जस्तो यहाँ हेर्ने सूर्यको पर्यायवाची शब्द होइन, धरणी, दिवाकर, प्रभाकर भनेर दिएको छ। त भनेपछि धरणी भने के, धरती, पृथ्वी हामीलाई पढाएको थियौँ हामीले पर्यायवाची। त्यस कारणले पर्यायवाची शब्दहरू कुन शब्दको पर्यायवाची शब्द के हुन्छ भन्ने त हामीले पढ्नै पर्छ, बुझ्नै पर्छ, जान्नुपर्छ। यो चाहिँ धरणी भनेको पृथ्वी हो, त सूर्यको पर्यायवाची शब्द त पृथ्वी त भएन। दिवाकर भनेको सूर्य हो, प्रभाकर भनेको पनि सूर्य हो। भनेपछि दिवाकर र प्रभाकर भनेको सूर्य हो, धरणी भनेको चाहिँ होइन। भनेपछि के लेख्नु पऱ्यो हामीले, सूर्यको पर्यायवाची शब्द धरणी होइन भनेर लेख्नु पऱ्यो हामीले यसरी, हैन। प्रश्नलाई राम्रोसँग पढेर नहतारिकन राम्रोसँग पढेर के भनेको छ त्यो अनुसार हामीले चाहिँ भर्नुपर्ने हुन्छ। तर यहाँ पनि त्यसरी नै आउन सक्छ। यसमा पनि अरू उदाहरण होला, हामी हेर्छौँ त्यहाँ चाहिँ। तर खाली ठाउँ शब्द अथवा खाली ठाउँ भनेर दिँदा पनि त्यस्तोमा के हुन्छ त, तर होइन भनेर पनि दिया हुन सक्छ। त्यस्तो अवस्थामा पनि हामीले ध्यान दिनुपर्छ। त्यहाँ चाहिँ हो भनेर दिएको छ कि होइन भनेर दिएको छ भन्ने कुरालाई पुरै पढिसकेपछि अनि बल्ल हामी अप्सनमा जान्छौँ। तर शब्द हो भने कस्तो शब्द हो त, तर पर्यायवाची शब्द, लघुतावाची शब्द, अनेकार्थी शब्द। हामीले के हो भन्ने कुरा बुझिसकेका छौँ। पर्यायवाची भनेको उस्तै अर्थ दिने शब्द, लघुतावाची भनेको सानो रूप जनाउने शब्द, अनेकार्थी भनेको चाहिँ धेरै अर्थ दिने शब्द। भनेपछि तर भन्ने शब्द कस्तो हो त, अनेकार्थी शब्द हो। किन अनेकार्थी शब्द हो, तरले धेरै अर्थ दिन्छ, हैन। तर भनेको दुधमाथि लाग्ने बाग्लो पदार्थ तर भन्छौँ हामी। त्यस्तै तर्ने काम गर, तिमी खोला तर, हैन, तर्ने काम गर भन्ने अर्थ हुन्छ। अर्को तर संयोजकको रूपमा प्रयोग हुन्छ, हैन। राम विद्यालय गयो तर पढेन, तर लेखेको अर्थ दुईटा वाक्यले जोड्ने काम गर्यो। यसरी चाहिँ तीनवटा अर्थ दिने शब्द के हुन सक्छ त, अनेकार्थी शब्द हुन सक्छ। लेख्ने अब यहाँ अनेकार्थी शब्द हो। तर यसमा चाहिँ होइन भनेर आउन सक्ने अवस्था कस्तो हुन्छ भने, अनेकार्थी शब्द खाली ठाउँ होइन भनेर दिया हुन्छ क्या। यस्तोमा चाहिँ नि अनेकार्थी शब्द खाली ठाउँ होइन भनेपछि त्यहाँ दुईटा अनेकार्थी शब्द दिया हुन्छ, हैन। एउटा चाहिँ नि अनेकार्थी नभएको शब्द दिया हुन्छ। त्यस्तो अवस्थामा कुन चाहिँ हो त, होइन त अनेकार्थी शब्द भनेर हामीले चाहिँ भर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँ अर्को छ, श्रुतिसम्म भिन्नार्थी शब्द हुन्, सुन्दा उस्तै सुनिने, अर्थ फरक हुने शब्दहरू। जस्तो उच्चारण गर्ने, आलो, पालो, तिर, तिर, खोला, झोला। त भनेपछि उच्चारणको आधारमा हामीले थाहा पाइसक्यौँ। खोला, झोला उस्तै सुनिँदैन, तिर, तिर उस्तै सुनिन्छ, आलो, पालो यो पनि उस्तै सुनिँदैन। भनेपछि के भयो त, तिर, तिर। यो चाहिँ श्रुतिसम्म भिन्नार्थक शब्द हुन् भनेर चाहिँ हामीले छुट्याउन सक्छौँ, बुझ्न सक्छौँ। यसरी नै हामीले यो अभ्यासहरूलाई अलिकति राम्रोसँग ध्यान दिएर विचार गरेर गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। सानो गल्ती गऱ्यौँ हामीले भने गलत भइहाल्छ। गलत भएपछि हाम्रो चाहिँ मेहनत त त्यसै खेर जान्छ। त्यसैले गर्दाखेरिमा राम्रोसँग बुझेर, राम्रोसँग पढेर, प्रश्न सबै पढेर के गर्ने भनिएको छ, के नगर्ने भनिएको छ, अथवा हो भनिएको छ, होइन भनिएको छ, यी कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। प्रकाशको पर्यायवाची शब्द खाली ठाउँ होइन। अब यहाँ अप्सनमा दिएको छ, हामीले होइन भनेर लेखेका छौँ। रश्मि, किरण, निशा। हेर्नुहोस् त, यहाँ प्रश्न दिएको छ, प्रकाशको पर्यायवाची शब्द होइन भनेको छ।
होइन भनेपछि कुन चाहिँ होइन भनेर हामीले छुट्याउनु पऱ्यो त्यहाँ चाहिँ होइन। प्रकाशको पर्यायवाची शब्द त्यस्तै अर्थ दिने शब्द कुन चाहिँ होइन भनेर हेर्नु पऱ्यो। अब हामीले तिनवटा मध्ये एउटा होइन, रश्मि, किरण र निशा तिनवटा शब्द दिएको छ। रश्मि भनेको प्रकाश हो, किरण हो। प्रकाशको पर्यायवाची शब्द किरण पनि हो होइन, प्रकाशको पर्यायवाची शब्द किरण पनि हो, रश्मि पनि हो। निशा भनेको चाहिँ होइन होइन। त्यस कारणले गर्दाखेरिमा हामीले निशा कुन चाहिँ होइन भनेर चाहिँ खोजेर त्यसलाई चाहिँ हामी लेख्नु पर्यो, निशा होइन। त्यस्तै गरेर अर्को छ पक्षको विपरीतार्थक शब्द, उल्टो अर्थ दिने शब्द। पक्षको विपरीतार्थक शब्द कुन चाहिँ हो त भन्दा उल्टो अर्थ दिने शब्द विपक्ष, समक्ष, तर्क भनेर तीनवटा दिएको छ हामीलाई। यसमध्ये कुन चाहिँ हुनसक्छ त? पक्ष, विपक्ष होइन। पक्षको विपरीतार्थक विपक्ष हो। त्यस्तै अर्को छ अनेकार्थी शब्द होइन भनेको छ। यहाँ पनि होइन भनेको छ है, ध्यान दिनुपर्ने कुरा यहाँनिर अनेकार्थी शब्द होइन होइन। जुन एउटा शब्दले दुई वा दुईभन्दा बढी अर्थ दिन्छ त्यसलाई अनेकार्थी शब्द भन्छौँ हामी। त कुन चाहिँ अनेकार्थी शब्द होइन त भन्दा बाघ, साँचो, ऐना भनेर दिएको छ हामीलाई चाहिँ। बाघ अनेकार्थी शब्द हो कि होइन? त यसको के अर्थ हुनसक्छ? बाघ भनेको एउटा जनावर हुन्छ, अर्को बाघ भनेको बगैँचा पनि हुन्छ होइन। त्यस कारणले अनेकार्थी शब्द हो। साँचो यो अनेकार्थी शब्द हो। ऐना भनेको अनेकार्थी शब्द होइन, किनभने यसले दुई वा दुईभन्दा बढी अर्थ दिँदैन। हेर्ने होइन, प्रतिबिम्ब हेर्ने साधन भन्ने अर्थ दिन्छ, अरू अर्थ छैन यसको चाहिँ। त्यस कारणले गर्दाखेरिमा ऐना अनेकार्थी शब्द होइन। र अर्को छ घमा श्रुतिसम्म भिन्नार्थी शब्द हुन्, सुन्दा उस्तै सुनिने, अर्थ फरक हुने शब्द जोडी कुन छ त? हार, जित, मारकाट, शीत, शीत। त भनेपछि प्रश्न भयो हामी शीत शीत। यी चाहिँ श्रुतिसम्म भिन्नार्थी शब्द हुन्। यसरी चाहिँ भाइ बहिनीहरूले अप्सनमा भएका कुराहरूलाई राम्रोसँग हेरेर अध्ययन गरेर के बनाउने भनेको छ हामीलाई? पर्यायवाची, विपरीतार्थक अथवा अनेकार्थक हो भनेको छ कि होइन भनेको छ कि राम्रोसँग त्यसलाई पढेर अनि त्यो अनुसार चाहिँ ध्यान दिएर भर्ने गर्नुपर्छ। यसो गर्न सक्यौँ भने हामी यसलाई चाहिँ राम्रोसँग गर्न सक्छौँ। यसरी नै अन्य अभ्यासहरू छन्, त्यो अन्य अभ्यासहरू भाइ बहिनीहरूले त्यसलाई गर्नुहोला। गर्दाखेरिमा कुनै पनि कहीँ पनि कुनै प्रकारको समस्याहरू आइपऱ्यो भने सम्पर्क गर्नुहोस्, ती सबै समस्याहरूको समाधान अवश्य हुनेछ। अब वाक्यमा प्रयोग गर्नुहोस् भन्ने पनि छ। हामीले यो पनि पढिसकेका छौँ। वाक्यमा प्रयोग गर्नलाई हामीलाई चाहिँ उखान पढ्यौँ, हामीले टुक्का पढ्यौँ, विशिष्ट शब्दहरू पढ्यौँ हामीले। त्यस्तै गरेर हामीले चाहिँ नि अनुकरणात्मक शब्दहरू पढ्यौँ होइन। अनि निपात शब्दहरू, त्यस्ता शब्दहरू हामीलाई वाक्यमा प्रयोग गर्नका लागि भनेर दिएको हुन्छ। त्यसको पनि अलिकति एक दुईवटा अभ्यास गर्छौँ हामी। यसमा चाहिँ हामीलाई प्रश्न के भनेको हुन्छ त? अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भने हुन्छ। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर दिएको हुन्छ। जस्तो हामीलाई यहाँ दिएको शब्द छ अवमूल्यन, र क्यारे भनेर दिएको छ हामीलाई शब्द यहाँ। अब हेर्नुहोस् त, अवमूल्यन, क्यारे दुईवटा शब्द दिएको छ हामीलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर अर्थ खोल्ने गरी। अब अवमूल्यन यो शब्द हामीले विशिष्ट शब्द भनेर पढेका थियौँ हामीले, विशेष शब्द, त्यही विशेष शब्द अन्तर्गत पर्छ अवमूल्यन। के त अवमूल्यन भनेको भन्दा अवमूल्यन भनेको कुनै पनि वस्तुको मूल्य अथवा महत्त्व कम हुनु, घट्नु भन्ने अर्थ हो अवमूल्यन भनेको चाहिँ है। त्यो अर्थ बुझेर हामीले अब वाक्य बनाउनु पऱ्यो। त वाक्य बनाउँदाखेरि सर्वप्रथम दिएको शब्दलाई लेख्ने, अवमूल्यन भनेर लेख्ने, अब वाक्य बनाउने। के हुन सक्छ? अमेरिकी
डलरको तुलनामा नेपाली रुपैयाँको अवमूल्यन हुँदै गएको छ। ल हेर्नुहोस् वाक्य। अब जसलाई जुन शब्दलाई हामीले चाहिँ वाक्यमा प्रयोग गर्नु छ त्यसलाई ट्याक्क अन्डरलाइन गरिदिने, त्यो हुँदाखेरिमा देख्दा प्रश्न रूपमा देखिन्छ कहाँनिर गऱ्यौँ भनेर हामीले अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँको अवमूल्यन हुँदै गएको छ भनेपछि हाम्रो मूल्य कमजोर हुँदै गएको छ, घट्दै गएको छ, त्यसको मूल्य महत्त्व भन्ने अर्थ लाग्छ यहाँ। अर्को छ क्यारे। यो क्यारे भनेको निपात शब्द हो। निपात शब्दको कुनै अर्थ हुँदैन तर वाक्यमा प्रयोग हुन्छन्। जुन शब्दको अर्थ हुँदैन तर पनि वाक्यमा प्रयोग हुन्छन्, त्यसरी प्रयोग हुँदाखेरिमा त्यस्ता शब्दले वाक्यलाई मिठासपूर्ण बनाउँछन्, अर्थयुक्त बनाउँछन्। त्यस्ता शब्दलाई हामी निपात भन्छौँ है। जस्तो क्यारे बोलीचालीमा पनि प्रयोग हुन्छ। ऊ आज विद्यालय आउँदैन क्यारे। क्यारे भन्ने जुन निपात छ त्यो प्राय गरेर वाक्यको अन्तिममा प्रयोग हुन्छ है। वाक्यको अन्तिममा प्रयोग हुन्छ। ऊ आउँदैन क्यारे, जाँदैन क्यारे हैन। राम आज घुम्न गएछ क्यारे पछाडि प्रयोग हुन्छ। त्यस कारणले यस्तो खालको निपातको चाहिँ यसरी हामीले चाहिँ वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ हैन। शब्द लेख्ने, वाक्य बनाउने, जुन शब्दलाई हामीले जहाँनिर प्रयोग गरेका छौँ त्यसलाई चाहिँ अन्डरलाइन गर्ने हैन। यसरी हामीले चाहिँ वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। यस्तै वाक्यमा प्रयोग गर्ने सन्दर्भमा अरू एक दुईवटा शब्दहरू पनि प्रयोग गर्छौँ हामी दिएका शब्दहरूलाई। जस्तै यहाँ दिएको छ एउटा छमछमी भनेर दिएको छ र अर्को शब्द दिएको छ जलबिन्दु। यसरी दुईटा शब्द दिएको छ हामीलाई वाक्यमा प्रयोग गर्नु भनेर। अब पहिलो शब्द छ छमछमी। यो छमछमी भनेको शब्द के होला त, कस्तो शब्द होला त हामीले पढेको आधारमा भन्दाखेरि अनुकरणात्मक शब्द हो यो हैन। अब यसलाई वाक्य बनाउनु पर्यो हामीले। छमछमी भन्ने के अर्थमा प्रयोग हुन्छ होला त भन्दा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुन्छ यो शब्द नाच्नु भन्ने अर्थमा प्रयोग हुन्छ। छमछमी भन्ने छ नाच्नु भन्ने अर्थमा प्रयोग हुन्छ। त नाच्नु भन्ने अर्थमा हामीले प्रयोग गर्नु पर्यो यसलाई चाहिँ। बाजा बजेको सुनेपछि भाइ छमछमी नाच्न थाल्यो। हेर्नुहोस् छमछमी बाजा बजेको सुनेपछि भाइ छमछमी नाच्न थाल्यो। त भनेपछि छमछमीको प्रयोग गरे हामीले नाच्नु, कसरी नाच्नु भन्दा छमछमी नाच्नु। र अर्को छ जलबिन्दु। यो कस्तो शब्द हुन सक्छ त? जलबिन्दु भनेको चाहिँ विशेष शब्द, विशिष्ट शब्द के हुन सक्छ? जलबिन्दु भनेको, जलबिन्दु भनेको आँखामा लाग्ने एक प्रकारको रोग हो। यो चाहिँ मोतीबिन्दु भन्छौँ हामी, जलबिन्दु भन्छौँ हैन। आँखामा लाग्ने रोग हो एक प्रकारको चाहिँ। अब हामी वाक्य बनाउँ यसलाई। जलबिन्दुका कारण आमा आँखा नदेख्ने हुनु भएको छ भनेर वाक्य बनायो भने हामीले आँखामा समस्या छ भन्ने अर्थ बुझ्छौँ हामीले चाहिँ हैन। जलबिन्दु यसरी चाहिँ हामीले
वाक्य बनाउनु पर्ने हुन्छ। दिएका शब्दहरूको यहाँ उखान टुक्का पनि दिएको होला कुनै अभ्यासहरूमा, त्यसलाई पनि 1-2टा मात्रै हामी अभ्यास गर्छौँ, प्र्याक्टिस गर्छौँ। यहाँ दिएको छ एउटा उखान दिएको रहेछ यहाँ, जस्तो वाक्यमा प्रयोग गर्नुहोस् भनेर दिएको छ। कल कल भन्ने शब्द दिएको छ एउटा, र अर्को चाहिँ नपत्याउने खोलाले बगाउँछ भनेर दिएको छ। यो हामीलाई वाक्यमा प्रयोग गर्न भनेर दिएको छ। 2टा छ यहाँ पनि, एउटा कलकल भन्ने शब्द छ, यो अनुकरणात्मक शब्द हो, र अर्को नपत्याउने खोलाले बगाउँछ भन्ने उखान दिएको छ। अब यिनीहरूलाई पनि छोटो छोटो वाक्य बनाउनु पर्ने हुन्छ हामीले। जस्तो कलकल, कलकल भने के त भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। कलकल भनेको पानी बग्ने तरिका हैन, लाई हामी कलकल भन्छौँ, अनुकरणात्मक शब्द हो। धारामा कलकल पानी आयो हैन, धारो खोल्दाखेरिमा पानी झर्छ। कसरी झर्छ पानी? कलकल। अब नपत्याउने खोलाले बगाउँछ भनेको छ। अब यसलाई पनि हामीले वाक्य बनाउनु पर्यो। सबभन्दा पहिले उखान छ यहाँ, त्यो उखानको अर्थ के त? नपत्याउने खोलाले बगाउँछ भनेको के? कहिलेकाहीँ असम्भव देखिएको काम पनि हुनसक्छ भने हो हैन। हामीले हेर्दा असम्भव जस्तो लाग्छ, तर त्यस्तो काम पनि बेला बखतमा हुनसक्छ। नपत्याउने खोलाले बगाउँछ। नपत्याउने खोलाले बगाउँछ भने चाहिँ सधैँ जाँचमा फेल हुने राम यसपालि प्रथम भएछ। कसैले विश्वासै नगरेको कुरा भएछ भन्ने अर्थ लाग्यो हैन। यसरी हामीले चाहिँ नपत्याउने खोलाले बगाउँछ, यसरी हामीले चाहिँ वाक्यमा प्रयोग गर्न सक्छौँ। यही प्रक्रियाबाट विद्यार्थी भाइ बहिनीहरूले परीक्षामा समस्याहरूको समाधान गर्नुहुनेछ, र कुनै समस्याहरू आयो भने भोलिका दिनमा पनि सम्पर्क गरेर ती समस्याहरूको समाधान गर्नुहोला। हामीसँग सम्पर्क गर्नुहोस्, आफ्नो शिक्षकसँग सम्पर्क गर्नुहोस्, तर नजानेका कुराहरू क्लियर हुन चाहिँ जरुरी छ विद्यार्थी भाइ बहिनीहरूले।